महानुभावहरू हामी यति बेला यो हात्तीगौडा चोकदेखि लगभग 7 देखि 8 घरको दाहिने साइडपट्टि चक्रपथबाट आउँदाखेरि दाहिने साइडपट्टि अलिकति त्यहाँ एउटा बोर्ड राखेको छ हाँसको। त्यो बोर्डसँगै भित्र छिरेपछि एउटा सम्बन्ध एग्रो फार्ममा हामी यति बेला आइपुगेका छौँ। यहाँ आए पछाडि यस्तो देख्यौँ हामीले, जो वैदेशिक रोजगारीको सिलसिलामा बाहिरिने युवाहरूलाई नेपालमै बस्न र प्रोत्साहन गर्नको लागि एकजना दाइले एउटा एग्रो फार्म चलाउनु भएको रहेछ। उहाँको हामीले सोचेभन्दा अझ बिल्कुलै अलग तरिकाले उहाँले फार्मलाई स्थापित गर्नुभएको छ। हामी यतिखेर हामी यो गाई गोठमा आएका छौँ। गाई गोठमा आउँदाखेरि हामीले धेरै गाईहरूलाई देख्यौँ। सानो बच्चादेखि सानो बाछी गाईहरू छ, त्यसै गरी दुध दिनेदेखि हर किसिमको छ। हामी यति बेला यही एग्रो फार्मका सञ्चालक दाई हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्ने सानो प्रयास मात्रै जारी गरेका छौँ। दाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद अन्नपूर्ण नेपाललाई। दाई, यहाँ चाहिँ तपाईँले एकदमै राम्रो तरिकाले गाई पालन गर्नुभएको छ। हामीले सबै हेऱ्यौँ, माछा पालनदेखि सम्पूर्ण हामी अहिले सबैको रिपोर्टिङ गर्छौँ। गाई हजुरले यहाँ चाहिँ पाल्नुभयो, यो चाहिँ गाई कहाँबाट तपाईँले ल्याउँदा पनि एकदम टाइम लाग्यो होला। कहाँबाट यो हो कि यो नेपालमै उत्पादन भएको कि सबै गाई बाहिरबाट त ल्याउन सम्भव थिएन होला? होइन, मेरो चाहिँ यो एउटा चाख लाग्दो कहानी छ। गाई पालन सुरु गरेको चाहिँ होइन, अरू यो हजुरको माछा, कुखुरा, लोकल कुखुरा, बङ्गुरहरू चाहिँ नै मैले सोच बनाएरै बनाएको हो। तर यो गाई चाहिँ नै पाल्ने सोच त थियो, तर तपाईँले जो सोध्नुभयो नि टाढा टाढा कहाँबाट ल्याउनु भयो भन्दा पनि मैले गाई चाहिँ एक्चुअली चाहिँ यहाँ महाराजगञ्ज चक्रपथबाट जो हिँडिराखेको बाछी हुन्छ नि, यो बाछी हो। यो बाछी चाहिँ नै यो बाछी महाराजगञ्ज चक्रपथमा हिँडिराखेको थियो। यसलाई समातेर ल्याएर यो खेतमा, यो खेत थियो पहिला, यो खेतमा यसलाई समातेर ल्याएर चाहिँ नि यो बाछीबाट सुरु गरेको, जुन रोडमा छाडा छोडेको बाछी हुन्छ नि, यो पहिला यो रातो समातेर ल्याइयो। त्यसपछि छ नि फेरि यो अर्को सुतेको यो बाछी पनि यो बाछी समातेर ल्याएर चाहिँ सुरु गरेको हो। अरू चाहिँ अब किन्दै खरिद गर्दै यसरी बढाउँदै गरेको हो र बढाउँदैछु। ए हजुर, यो गाईको विषयमा हामीले कुराकानी गर्दाखेरि यो जुन हजुरले अघि नै पनि हामीलाई केही कुराको भन्नुभएको थियो, यो गाई हजुरले कहाँबाट लिएको भन्दै हुनुहुन्थ्यो? यो चाहिँ नि बाहिरबाट हो होइन, यो इन्डियन गाई हो। इन्डियन गाईबाट बुटवलबाट यहाँ काठमाडौँ आएर मैले काठमाडौँबाट चाहिँ किनेको हो। यसलाई चाहिँ तपाईँको मुन्डा भन्छ। हजुर, मुन्डा है। यसलाई चाहिँ हजुरले कतिमा किन्नुभयो दाइ? कति हालेर यसलाई चाहिँ तपाईँले यो सम्बन्ध एग्रो फार्ममा ल्याउनुभयो? यो चाहिँ नि चान्चुन 2 लाख पर्यो। 2 लाखको गाई हो? होलस्टेन हो। हजुर, मुन्डा होलस्टेन हो है। 2 लाख पर्यो। यसले चाहिँ दिनमा तपाईँलाई कति लिटर जति दुध दिन्छ? यो आजै यो हिजो ब्याएको हो होइन, बाछा ऊ त्यहाँ छ। यो चाहिँ नि यसले दुध 30 लिटर चान्छन्। 30 लिटर होइन, बिहान बेलुका गरेर 15-30 लिटर दिन्छ। मतलब एक दिनमा 30 लिटर दिन्छ। यो गाई हिजो ब्याएको हो। त्यसै गरी अरू सबै गाईहरू छन् जति दुध दिन्छ नि सबैले? यो लोकल गाई छन्, यिनीहरू लोकल गाई हो। कोही जर्सी क्रस छन् होइन, यस्तै छ, मिक्स छ होइन। लोकल गाई भने कुन हो? हाम्रो यो लोकल गाई हो। दर्शक महानुभावहरू, यसले चाहिँ दिनमा तपाईँलाई तपाईँको कति लिटर दुध दिन्छ? यसले एक छाकमा 7 लिटर दिन्छ। 7 लिटर? हजुर, बिहान बेलुका गरेर 14 लिटर दिन्छ। त्यसै गरी तपाईँले चाहिँ यो गाईहरू छन्, यिनीहरूलाई दाना पानीको कति के दाना हाल्नुहुन्छ?
यो दानाको परिकारहरू चाहिँ थुप्रै छ, आफ्ना आफ्नै कम्पनीको दाना हुन्छ सर होइन। अब कोही कम्पनी तपाईँको हनुमान कम्पनी छ, अब कोही कम्पनी यहाँ चाहिँ लक्ष्मी कम्पनी होइन। दाना यिनीहरूले दिने चोकर पनि भन्छ होइन, चोकर दाना अनि भुस्सा। भुस्सा चाहिँ जुन पराललाई काटेर ढुट्टो बनाएको हुन्छ नि त्यसलाई भुस्सा भन्ने गरिन्छ। र हरियो घाँसपात हेरिहाल्नु वरपर यहाँ धान रोपेका छौँ हामीले, घाँसहरू रोपेका छौँ होइन। हरियो घाँसपात मिक्स गरेर एक टाइम हरियो घाँस दिन्छौँ है, एक टाइम चाहिँ हामी दाना दिन्छौँ। भनेपछि यिनीहरूलाई चाहिँ दुध बिहान कति बजेदेखि कति बजेसम्ममा दुहिसक्नुपर्छ र दुध निकालिसक्नुपर्छ र बेलुका कति बजेदेखि कति बजेसम्म दुध निकालिसक्नुपर्छ? होइन समय अवधि हुन्छ कि हुँदैन? यति बजे भन्ने समय अवधि चाहिँ हुँदैन, तर बेलुका कुन टाइम हामी दुध धुन्छौँ त्यसको ठ्याक्कै फरकमा बिहान। जस्तै हामीले चाहिँ के गर्ने गरेका छौँ भने बेलुका 4 बजेभित्र धोइसक्छौँ, 3 बजेदेखि 4 बजे धुन्छौँ, बिहान चाहिँ हामी 4 बजेदेखि 5 बजे धोइसक्छौँ। किनभने बिहानको चाहिँ हाम्रो सर्भिस भनेको ढिलोमा 7 बजे घर घरमा पुगिसक्छ। हाम्रो होम सर्भिस हो, यहाँबाट प्योर दुध उत्पादन गर्ने अनि प्रत्येक घर घरमा पुर्याउने। 7 बजे हाम्रो घर पुगिसक्छ, बेलुका पनि हाम्रो 6 बजेभित्र पुगिसकेको हुन्छ। कति तपाईँको अन्दाजै ठ्याक्कै त तपाईँलाई नि थाहा हुने कुरा भएन, ठ्याक्कै तपाईँको यो एग्रो फार्मको दुध चाहिँ लगभग कतिवटा घरसम्म पुग्न तपाईँले अनुमान लगाउन सक्नुहुन्छ? पुग्छ हाम्रो अहिले 85-86 घर पुग्छ है, पुग्छ। हाम्रो चान्चुन अब 100 लिटरको अराउन्डमा दुध छ, 85-86 घर पुग्छ हाम्रो। हामी दाइसँग अझै पनि कुराकानी गर्छौँ, गाई हेर्न सक्नुहुन्छ। भनिन्छ हामी वैदेशिक रोजगारीको सिलसिलामा नेपालमा केही भएन, केही गर्न सकिएन भनेर चाहिँ बाहिरिन्छौँ, तर गर्ने हो भने नेपालमै पनि सबै कुरा गर्न सकिन्छ। हेर्नुहोस्, कृषि पेसा भनेको अहिले देशमा कोभिड-19 को महामारी बढिरहेको छ। बढेसँगै दाइलाई चाहिँ ढुक्क भएर आनन्द आफ्नो फार्मभित्र काम गरेर राम्रै मनग्गे आम्दानी गर्न सक्नु भएको छ दाइसँग। दाइले गाई पालन मात्रै नभएर हाँस, तपाईँको चाइनिज हाँसदेखि घरपालुवा लोकल हाँस, माछा, बाख्रा, बङ्गुर सबै यो फार्मभित्र पाउन सक्नुहुन्छ। यो सम्बन्ध एग्रो फार्म भनेको नै सबैभन्दा पहिला सम्बन्ध भनेकै स्वस्थ खाना र मान्छेको सम्बन्ध। अब एग्रो फार्म भनेपछि चाहिँ एउटा कृषि सम्बन्धी फार्म हो, पशुपालन सम्बन्धी फार्म हो है। यहाँ हाम्रो विशेष गरी पाउने छ नि लोकल माछा, चिनिया हाँस, लोकल कुखुरा, लोकल बङ्गुर होइन, लोकल बाख्रा अनि हाम्रा गाईबाट चाहिँ प्योर मौलिक उत्पादन यिनै हुन पाउने भनेको। हामीले चाहिँ काठमाडौँबाट केही अलिक गाउँतिरको लोकल ब्रान्डको खाना केही खानु पर्यो भनेदेखि हामीले चाहिँ अब गाउँमा संयुको पर जानु परेन, हामी चाहिँ सम्बन्ध एग्रो फार्म भनेर यो ठाउँको लोकेसन पनि मैले भन्दा म त आइहालेँ, मैले भन्दा तपाईँले नै दिएर यो भिडियो हेरिसके पछाडि आउन चाहनेहरूलाई यस्तो ठाउँ है भनेर भन्नको लागि चाहिँ तपाईँले अलिकति यहाँ आउन सहज हुने तरिकाले पनि भनिदिनुहोस् न। यो छ नि काठमाडौँ महाराजगञ्जबाट ठ्याक्कै 1.5 किलोमिटर माथि बुढानीलकण्ठ जाने बाटोमा हात्तीगौडा चोकबाट ठ्याक्कै हात्तीगौडा चोकबाट दाहिने साइड 100 मिटर तल हो सम्बन्ध एग्रो फार्म। खासमा बुनपा 8 काठमाडौँ हो, हात्तीगौडा हो। र यहाँहरूलाई त्यही हो, स्वागत छ होइन, हामी सेवा दिन तत्पर छौँ, त्यही नै हो। आए पछाडि हामी चाहिँ तपाईँको यो भिडियो हेरिसके पछाडि एकचोटि नम्बर पनि भनिदिनु भयो भनेदेखि कहाँनिर हो भनेर उहाँहरूलाई लोकेसन हामी पनि तपाईँको नम्बर त्यो तलपट्टि चाहिँ हामी लेखिदिन्छौँ भिडियोमा। यो चाहिँ सम्बन्ध एग्रो फार्म बुनपा 8 काठमाडौँ हात्तीगौडा अवस्थित हो। फोन नम्बर चाहिँ नि 9841 72 28 84, 9841 72 28 84, 9841 722 884 मा फोन गरेर यहाँ चाहिँ आउन सकिन्छ। र यहाँ चाहिँ जे कुरा पनि सबै अर्ग्यानिक प्रकारहरू चाहिँ सम्झेर पाल्नुभयो भने खाना एकदम राम्रो सुलभ एकदम
गाउँको घरमा बसेर खाए जस्तो तरिकाले चाहिँ सकिन्छ। जस्तै के हो भने चाहिँ हाम्रो चाहिँ यो सबैभन्दा सम्बन्ध एग्रो फार्मको हाम्रो सेवा भनेको जस्तै हामी गाउँमा जन्म्यौँ, जस्तै गाउँमा जन्मिसकेको मान्छेलाई त गाउँको फिलिङ मतलब गाउँको महसुस थाहा हुन्छ नि त। तर यो काठमाडौँमा जन्मे हुर्केका मतलब सहरमा जन्मे हुर्केका युवा युवती अथवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई गाउँको महसुस सबैलाई हुन सक्दैन हैन, सबैलाई नहुन सक्छ। एका दोका मान्छेहरूलाई गाउँको महसुस हुन्छ हैन। तर हाम्रो उद्देश्य भनेको कुनै पनि डाँडा काँडा टाढा नगइकन मौलिक उत्पादनको लोकल कुखुरा खानु पर्यो भने, लोकल माछा खानु पर्यो भने, यही पोखरीबाट समातेर मारेर खानु पर्यो भने र चिनिया हाँसहरूको अन्डा उत्पादन गरेको खानु पर्यो र गाईको दुध लाइफ यहाँ धोएर हैन, प्रत्यक्ष धोएर गाईको दुधबाट खिर बनाएर खानु पर्यो भने, कुरौनी बनाएर खानु पर्यो भने, दुध बनाएर खानु पर्यो भने चाहिँ सम्बन्ध एग्रो फार्म भित्र यो चिजहरू पाइन्छ। हाम्रो उद्देश्य भनेकै सहरका मान्छेहरूलाई, सहरीय जीवनशैलीमा हुर्केको व्यक्तिहरूलाई चाहिँ गाउँको फिलिङ्स, आनन्द गाउँको फिलिङ्स दिने नै हो हाम्रो उद्देश्य भनेको। त्यसै गरी तपाईँले यो एग्रो फार्ममा हाम्रो सबै कर्मचारीको रूपमा चाहिँ कतिजनालाई चाहिँ रोजगारीको अवसर मिलाइदिनु भएको छ? हामीसँग बाहिर सर्भिस गर्ने, यो भित्र सर्भिस गर्ने सबै गरेर हामी 7 जना छौँ हैन। निकट भविष्यमा फेरि 2 जना थप्दैछौँ, हामी 9 जना छौँ। 9 जनालाई हजुर यहाँबाट तपाईँले चाहिँ हजुर हजुर रोजगार सिर्जना गरिदिनु भएको छ। हजुर हजुर। त्यसै गरी तपाईँले अहिले त विभिन्न वैदेशिक रोजगारीमा जानेहरूको चाहिँ अहिले कोभिड-19 महामारीको कारणले चाहिँ केही समय यता रोकिए तापनि नेपालबाट दिनानुदिन 1500-2000 को दरमा चाहिँ बाहिरिने क्रम चाहिँ नेपाली युवाहरू बाहिरिरहेका छन् रोजगारीकै सिलसिलामा। उहाँहरूलाई तपाईँले चाहिँ के कसरी केही भन्न चाहनुहुन्छ, नेपालमै पनि गर्न सकिन्छ भनेर त्यस्तो सन्देशमूलक तरिकाले चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ उहाँहरूलाई? एकदम सही कुरा हो आभासजी। म बाहिर जाने दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छु भने बाहिर जानुपर्छ हैन, बाहिर नगए पनि हुँदैन। तर बाहिर गइसकेपछि केही कमाएर ल्याएको पैसा हैन, केही कमाएर ल्याएको पैसा चाहिँ अब कृषिमै लगानी गर्नुहोस् भन्न चाहन्छु हैन। कम्ती जति हामीसँग हैसियतले भ्याउँछ त्यतिबाट सुरुवात गरेर कृषिलाई बढाउँदै जान भन्न चाहन्छु। र कृषि भनेको त तपाईँ हाम्रो एउटा जिउने जीवनशैली हो नि त हैन। अब कृषि पेसा भनेको तपाईँहरू दाजुभाइहरूलाई प्राय थाहा नहुने कमै हुनुहुन्छ, त्यसैले गर्न पनि सजिलो छ। तर मेहनत चाहिँ गर्नुपर्छ, अलिकति खट्नुपर्छ बास त्यति, अलिकति प्राविधिक कुराहरूको ज्ञान लिनुपर्छ त्यति हो। त्यसैले कृषि भनेको तपाईँ हाम्रो जीवनशैली हो। यही जीवनशैलीमा रमाउँ, यही जीवनशैलीलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ व्यावसायिक बनाऊ भन्न चाहन्छु। 2 पैसा तपाईँहरू जानुहोस्, कमाएर ल्याउनुहोस्, तर लगानी केमा गर्नुहोस्? कृषिमा गर्नुहोस्। समृद्ध नेपाल बनाऊ हैन। राज्यलाई हाम्रो तर्फबाट के गर्न सकिन्छ हामी पनि सहयोग गरौँ भन्न चाहन्छु। राज्यको कुरा जोड्दा बित्तिकै तपाईँलाई यो एग्रो फार्म चलाउँदाखेरि सरकारले मलाई केही अनुदान दियो या केही सरकारबाट मलाई सहयोग भयो भने चाहिँ मैले यो क्षेत्रमा अझ यस्तो तरिकाले चाहिँ मोटिभेट गरेर यसरी गर्थेँ भन्ने चाहिँ सरकारले गरिदिएको भएदेखि तपाईँले चाहिँ के सोचिरहनु भएको छ? सरकारले गरिदियोस् भन्ने चाहना छ कि छैन? होइन, सरकारले गरिदियोस् भन्ने चाहना छैन मेरो। र हामी नै गरेर हामी त सक्षम छौँ नि त। हामी त अब सिकेका छौँ, कृषि व्यवसाय कसरी सञ्चालन गर्ने अगाडि बढ्न सिकेका छौँ र गर्दैछौँ हैन, स्थापित हुँदैछौँ। त्यसैले सरकारसँग म अपेक्षा गर्दिनँ र सरकारलाई चाहिँ कसरी सघाउन सकिन्छ त्यो अपेक्षा गर्छु। तर सरकारले निमुखा अलिकति पिछडिएका युवा पढेका अवसर नपाएकाहरूले चाहिँ कृषि व्यवसायहरू गर्ने हुन्छ या जो कोही पनि आफ्नो आफ्नो व्यवसायमा आबद्ध साथीहरूलाई चाहिँ सरकारले सहयोग गरोस्, अनुदान दियोस् भनेर सरकार समक्ष चाहिँ माग गर्न चाहन्छु। र मलाई नै सरकारले यति सहयोग गरोस् भन्ने चाह चाहिँ छैन। त्यसलाई चाहिँ सरकारले केही यस्तो खालको सिर्जना वातावरण मिलाइदिए हुन्थ्यो, कृषि पेसालाई चाहिँ सरकारले यसरी ल्याइदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँले त यत्रो जमिनमा यत्रो फार्म चलाइरहनु भएको छ,
यो गरिरहँदाखेरि सरकारले मैले चाहिँ अरूलाई पनि गर्ने सिर्जना गरिदियोस् भन्ने चाहना त हजुरको मनमा पक्कै छ। हजुर होइन, सरकारसँग मेरो अपेक्षा दुईवटा मात्रै छ। दुईवटा अपेक्षा के छ भन्नुहुन्छ भने एउटा अपेक्षा चाहिँ यो प्राङ्गाणिक मल हुन्छ नि, जुन चाहिँ नि यो हामी गाई पाल्छौँ, बाख्रा पाल्छौँ, यहाँबाट उत्पादन भएको प्राङ्गाणिक मललाई चाहिँ रासायनिकमा परिणत गर्ने एउटा मेसिन हुन्छ, अब केही होला, प्रविधिहरू होला, त्यो व्यवस्थित गरिदियोस् भन्छु एउटा। त्यो खालको प्रविधि चाहिँ नेपालमा भित्र्याओस् भन्छु एउटा। र 2 नम्बरमा चाहिँ म सरकारसँग के माग गर्न चाहन्छु भने बाहिरबाट जति पनि यो अब दुध पाउडरका दुधहरू आयात हुन्छ, विविध अब अन्डाहरू बाहिरबाट आयात हुन्छ नि, यो कुराहरूलाई चाहिँ ब्लक गरिदियोस्, मतलब रोकिदियोस् र यहीँबाट हामीले मौलिक उत्पादन गरेकोलाई चाहिँ प्रोत्साहन गरोस् र यसलाई बजार व्यवस्थापन गर्न सघाओस्, त्यति भन्न चाहन्छु सरकारसँग। तपाईँले यिनै दुईवटा माग छ। तपाईँको हामीले यसरी हेरिरहँदा यो जमिनहरू छ, यो टोटल कति रोपनी जति छ हजुरको? यसमा चाहिँ कति रोपनीमा तपाईँले यो एग्रो फार्म सञ्चालन गर्नुभएको छ? हाम्रो यो जम्मा 32 रोपनीमा छ। 32 रोपनी। हजुर। हामीले पछाडिपट्टि धान देखिरहेका छौँ। धान चाहिँ तपाईँले लगभग कति रोपनीमा चाहिँ धान खेती मात्रै गर्नुभएको? यो 9 रोपनीमा हामीले धान खेती गरेका छौँ। यो धान चाहिँ अब खुमल 8 एक्ले धान हो है, एक्लै धान हो। यो चाहिँ नै 2 केजीको बिउमा चान्चुन, यो 2 केजीको बिउले हामी 60-65 रोपनी मुरी उत्पादन गर्छौँ। 60-65 मुरी। 60-65 2 केजी बिउले 60-65 मुरी उत्पादन हुन्छ। तपाईँले यसरी कृषि पेसालाई काम गरिरहँदाखेरि कृषि पेसामै लाग्नु भएको छ। हजुर। तपाईँले कृषि पेसामा अरू जति पनि कृषि नै गर्ने हुनुहुन्छ नेपालमा, गाउँमा हुनुहुन्छ, उहाँहरूलाई अझ कस्तो खालको तरिकाले कृषि पेसा गरियो भनेदेखि अलिक फस्ट्याउन सक्छ, राम्रो हुन सक्छ भन्ने के सन्देश दिन चाहनुहुन्छ? अब सम्पूर्ण नेपाली कृषि व्यवसाय साथीभाइहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, कृषक साथीहरूलाई म के भन्न चाहन्छु भने कृषि हामी आँगनमा चाहन्छौँ। हामी नेपालीहरू 80% कृषि व्यवसायमा आबद्ध छौँ, तर कृषि हामी आँगनमा गर्छौँ, घरमा गर्छौँ कृषि व्यवसाय। तर त्यसलाई अलिकति प्राविधिक ज्ञान लिएर थोडा मिक्स गरिदिने हैन, थोरै कृषि सम्बन्धी प्राविधिक ज्ञान लिएर सम्मिश्रण गरिदिएर त्यसलाई चाहिँ अलिकति व्यवसायीकरण गर्यो भने हामी सफल हुन्छौँ। अलिकति प्राविधिक ज्ञान लिनुहोस् भन्छु, त्यति नै हो। धन्यवाद तपाईँलाई, यो छोटो समय दिनुभयो। एकदमै तपाईँलाई सम्झेर हामी फेरि पनि यो ठाउँमा आउने नै छौँ। र यति बेला यो भिडियो हेरिरहनुभएका सम्पूर्ण आम नेपालीहरू देश विदेशमा हुनुहुन्छ, उहाँहरूप्रति तपाईँले केही भन्न चाहनुहुन्छ भने आफ्नो कुरा राखिदिनु होला। यो सम्बन्ध एग्रो फार्म सम्बन्धी केही जानकारीहरू आम नेपाली दाजुभाइहरू समक्ष पुर्याउन मौका दिनुहुने तपाईँ अन्नपूर्ण नेपाललाई हृदयदेखि धन्यवाद। र सबै नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने अहिले कोभिड-19 महामारी चलिराखेको छ। यस्तो महामारी भनेको जान्छ आउँछ जिन्दगीमा हैन, तर हाम्रो जुन हामी बाँच्ने जुन आधारहरू सानो भए पनि ठुलो भए पनि निर्माण गरिराखौँ। आत्तिनु पर्दैन, तपाईँहरू नआत्तिनुहोस् हैन। जिन्दगीमा तलमाथि उतार चढाव हुन्छ, नआत्तिनुहोस्। तपाईँहरू चाहिँ एकदम आत्मविश्वास भएर साहसका साथ अगाडि अडिग भएर बढ्नुहोस् भन्न चाहन्छु। शुभ रहनुहोस्। कृषि व्यवसायलाई अझै मजबुत बनाऊ, कृषि क्रान्ति ल्याऊ, देशलाई समृद्ध बनाउन सहयोग गरौँ भन्न चाहन्छु। धन्यवाद।